केकमा के छ हेर्नुपर्छ है अब हेर्नु के छ खोलौ अङ्कल अङ्कल प्लिज के हो यो चक्लेट हो कि के हो गाइज ओहो गाइज मैले केक पाइसकेँ गाइज म त्यहाँ ऐनामा देखिरहेको छ नि हेर्नु है हेलो गाइज है त हामी चाहिँ यहाँ बर्थडे मनाउन आइरहेको छौँ है एकजना साथीको म चाहिँ नगरकोट छु भन्दै थिएँ अनि त्यहाँ ठ्याक्कै तल आइपुगेको छ अब उसको रियाक्सन कस्तो हुन्छ हेरौँ है फोन पनि गरिरहेछ अनि अरू पनि गरिरहेको थियो अब माथि गएर ठ्याक्क रुममा कस्तो हुन्छ उसको रियाक्सन ठ्याक्कै अब 5 मिनटमा देखिँदैछ हेरौँ हेर्दै जाउँ है त अफिसमै छु नि कहाँ भन्नुभयो अफिसमा सकिन म उसलाई कुरिरहेको थिएँ ऊ नगरकोटमा छ अरे अनि आउनै टाइम लाग्ने भयो के गर्ने भयो कति टाइम लाग्छ र नगरकोटबाट आउन नगरकोटबाट यहाँ आउन धेरै टाइम लाग्छ नि यहाँ अफिस पुग्नै 1-1.5 घन्टा लाग्छ हो र आज फेरि नगरकोट अनि म त आउँदिनँ होला आज ए ल ह्याप्पी बर्थडे है थ्याङ्क यू ल पछि भेट्नुपर्छ ल रुममा पुग्न लाग्यो भाइ अब के छ रियाक्सन हेर भाइ पूजाको हेलो नमस्ते ल ह्याप्पी बर्थडे है ह्याप्पी बर्थडे मम्मी नमस्ते है लगाइस है त अब हामी फाइनल्ली है त अब हाम्रो बर्थडे सुरु हुन लागिसकेको छ है अब हामी बिस्तारै बर्थडेको केक पनि काट्न जाँदैछौँ अनि स्पेसल त आज के छ भन्नु न त्यो हेर्दै जानुपर्छ है त बल्ल थाहा हुन्छ तपाईँहरूलाई के छ त्यो बर्थडेमा मेन चाहिँ आज सरप्राइज फेरि के छ उहाँहरूले नै देखाउनु हुनेछ होइन मैले भन्दिनँ मैले नि हेरेर भन्नुपर्ने हुन्छ क्या फेरि है ल हामी यहाँ जम्मा भइसकेको स्थिति छ सबैजना ल हेलो ल हाम्रो बर्थडे गर्लको चाहिँ आमा हुनुहुन्छ मम्मी हुनुहुन्छ बुवा हुनुहुन्छ यसपछि ऊ यहाँ फेरि अर्को के भन्ने अब उहाँको बर्थडे गर्लको स्पेसल वान है यहाँ मक्ख हुनुहुन्छ मक्ख आमा हेर्नु न कहाँबाट नगरकोट भएको मान्छे यहाँ आइपुगेछ यार ल है अब भिडियोबाट नै सुरु गरेँ मैले अब बर्थडे गर्ल पुरै स्माइल त्यहाँ साथीसँग हेर्नु न मस्किएर आमा ल के देखिरहेको छ मैले बुवा ठिक छ नि हेर्नु त बुहारी कस्तो देखिरहेको छ आज बर्थडेको दिनमा के भन्नु न ल हेर्नु गाइज है केक पनि आइपुगिसकेको छ केक पनि गाइज केकमा के छ हेर्दै जाने है केकमा के छ हेर्नुपर्छ है अब हेर्नु है यहाँ अनबक्सिङ हुँदैछ बिस्तारै है अहिले चाँडो देखाउनु हुँदैन यो वाउ गाइस ल ओ माई गड पुरै लभ साइनको बबाल दामी यार ह्याप्पी बर्थडे आमा अरू त नपढौँ मलाई यार यो त उसले सम्मान स्पेसलले नै पढ्नुपर्छ उहाँको है ह्याप्पी बर्थडे लेखेर टक्क यस्तो दामी छ केक आहा लभ सेप वाउ हट सेप दिदी आज बुहारीको बर्थडे छ होइन त केही छ अरू केही भन्नुहुन्छ ह्याप्पी बर्थडे ओ बुहारी मक्क हुनुहुन्छ हेर्नु नि त्यहाँ फेरि ऊ अब अरूले त भन्दै हुनुहुन्छ अब सबैजनाले है मैले भन्नु पर्दाखेरि अब ह्याप्पी बर्थडे पछि अब नानीहरू चाहियो भन्ने ओहो माग कडा छ तपाईँको भनेपछि माग त कडा रहेछ त है सबैको माग त्यही हो म त्यहाँ एउटै माग हो है माग पुरा गर्न पर्यो नत्र यहाँ के हुन्छ आन्दोलन हुन्छ माग पुरा हुनु पर्यो नि ल है त
माग पुरा हुनु पर्यो ओ ल यार लाइट पनि बलिसकेको छ गाइज ल हेर्नुहोस् यहाँ ओ ल भिडियो पनि बनाइसकेको रहेछ त अब फाइनली हामी केक काट्न लागिसकेका छौँ है अब हाम्रो साथी पूजाको चाहिँ बेस्ट बर्थडे अब सुरु भइरहेछ अनि आज कतिऔँ वर्ष लाग्नुभयो त ओ 27 ल स्विट 27 मेनी मेनी कङ्ग्रेचुलेसन्स 27 मा लाग्नुभयो है अनि ह्याप्पी बर्थडे ल सबैजनाले अब ताली बजाम है त ताली बजाम है गाइस म त्यहाँ ऐनामा देखिरहेछ नि हेर्नु है कस्तो देखिएछ मलाई पनि याद गर्नु है फेरि म किन देखिएन भन्नु होला है त त्यही गरेर अब साथीलाई ह्याप्पी बर्थडेको उहाँको हस्बेन्डले टक्क लाएर एउटा अब लगाउँदै हुनुहुन्छ खादा है ह्याप्पी बर्थडेवाला खादा लगाउँदै हुनुहुन्छ मिस्टर विशाल सरले अब उहाँ हुनुहुन्छ पूजा उहाँ हुनुहुन्छ ह्याप्पी बर्थडे पूजा ह्याप्पी बर्थडे टु यु ल त्यहीँ बसे नि हुन्छ विशाल तिमी पनि विशाल टु यु ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे डियर पूजा ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु द ल सबै खुसी हुनुहुन्छ यहाँ हाम्रो मम्मी बुवा है निनी बाजु हिना सबै दिदीहरू ओहो ओहो लाउ न के हो कति पावर हो यार एकै सर्टमा गयो त ल अब केक काट्नतिर लाग्यौँ है हामी अब केक काटेर टक्क लाएर अगाडि बढ्दैछौँ ल अब ल ल अब चाहिँ यहाँ हाम्रो केक काट्ने काम सुरु भयो ल है त ल ल सबैले ताली बजाउँ है ह्याप्पी बर्थडे टु यु ल है आज चाहिँ चक्कु छिर्छ कि छिर्दैन हेर्न पर्छ है बुवा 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 यहाँ के राखेको छ थाहा छ तपाईँलाई के राखेको छ थाहा छ यहाँ साँच्ची हो नि तपाईँ फेरि केही भेट्यो भने फेरि अहिले सक्नु हुने नि फेरि केही भेटिँदैन भेट्यो भने के मलाई शङ्का लागिरहेछ ल अब विशाल खानिदिनु दुईजनाले एकअर्कालाई विशालले चाहिँ खान्थ्यो नि पहिला ह्याप्पी बर्थडे गर्ललाई टक्क फेसभरि अब झन् गोरो बनाइदिनु है अब ल ओ ल अलिअलि यताउता पनि हो बर्थडे गर्ल मिस पूजा ल बुवा हेर्नु हेर्दै जानुहोस् है अहिले तपाईँ छक्क पर्नुहुन्छ के यता सुन्नु विशालले के गरेछ थाहा छ त्यहाँ विशालले के राखेको छ थाहा छ तपाईँलाई तपाईँलाई मोबाइल थियो कि नै त्यहाँ हेर्दै जानु के छ अहिले तपाईँले रियल नपाए नि फोटो मात्रै नि पाउन सक्नुहुन्छ कि त्यहाँ बुझ्नुभयो नि हेर्दै जाउँ कि अहिले हेर्दै हेर्दै पुरा कार्टुन चाहिँ सबै हेर्नुपर्छ हामीले बुवा मम्मीहरूलाई दिनु न ल अब केक बाँड्ने कार्यक्रम भइरहेछ है गाइस अब यो केकभित्र के छ चाहिँ मैले देखाएको छैन है काट्दै जाँदाखेरि केही भेट्यो भने भन्छु है त म तपाईँहरूलाई बेस्ट लो हो ल बेस्टोहरूको यो हो नि त ल हेर्नुहोस् यहाँ कस्तो दामी छ ल हेर्नु यो हो नि त बर्थडे सेलिब्रेसन यार केक काटेर त सकिन लाग्यो त केही छैन कि क्या हो यार मलाई यहाँ डर लागिरहेको मलाई सरप्राइज हान्ने भयो क्या यार आज सबैलाई सरप्राइज हान्दा हान्दै है गाइस प्लिज यार मलाई त केही छ जस्तो चाहिँ लागिरह अब हेरौँ है के छ है अब यहाँ उहाँहरूको अब
केक खानिदिने उहाँहरूले केक दिने कार्यक्रमहरू भइरह ल सबैलाई दिए हुन्छ सबैले खाने नै हो खानु ल ल उहाँले चाहिँ आफ्नो बुवालाई मिठो लाग्यो एकदम मिठो छ जस्तो लाग्यो बटरस्कच हो आमालाई खानिदिँदै हुनुहुन्छ मम्मीलाई है त्यसै गरी ल स्विट मोमेन्ट है एकदम स्विट मोमेन्ट हो ह्याप्पी बर्थडे ल दिदीलाई थोरै खानिदिनुहोस् त भाइ ल हो गुड यो हो नि त दिदी र भाइको सम्बन्ध हो ताली के हो आज मलाई केकले सरप्राइज हानिरह्यो क्या हो होइन के छ यहाँ केकैमा त छ क्या मलाई लागिरहेछ गाइज ल ल ल बुवा ल यो हो नि त तरिका ल ल हेर्नुहोस् यहाँ बुहारीलाई कति धेरै माया गर्नुहुन्छ सासूले ससुराले ससुरा बुवा यहाँ रेडी हुनुहुन्छ मनमनले चाहिँ एउटा चिज भनिसक्नु भएको छ मनमनले चाहिँ एउटा चिज भनिसक्नु भएको छ अर्को वर्ष गिफ्ट चाहियो गुड वान न्युज होइन लगाइ अब सबैलाई केक बाँड्ने कार्यक्रम भइरहेछ है यसरी नै अब हाम्रो बर्थडे लगभग सकेको स्थिति छ है अब अन्तिम एउटा थोरै चाहिँ म खिच्ने वाला नै छु है हेर्दै जानु है त यहाँ चाहिँ मसँग अङ्कल हुनुहुन्छ फेरि एकदम टक्क लाएर भान्जा र माइजूको यस्तो छ माया प्रेमलाई हेर्ने है पुरै ओहो डान्स वान यहाँ के हो यस्तो गाइस अब मैले पनि केक पाउँदैछु यहाँ है अब मलाई पनि केक दिँदै हुनुहुन्छ अरे यहाँ है अब म थोरै केक खानदिन चाहन्थेँ उहाँलाई खोइ मलाई केक दिनु न थोरै मलाई थोरै केक दिनुहोस् त ल है ह्याप्पी बर्थडे टु यु धेरै धेरै ल थ्याङ्क यू गाइज मैले केक पाइसकेँ है यस्तो आमा यो कुन देशको हो यस्तो बर्थडे गाइज यहाँ गिफ्टहरू पनि आएको छ है गिफ्टहरू पनि के छ खतलेर पुरै यस्तो देखाउँछु नि म अहिले हेर्दै जानुपर्छ है गिफ्टहरू पनि अहिले एकछिनमा तिमीलाई खाएर केक चाहिँ खाइसकेपछि चाहिँ अब कसले के ल्याएको छ त्यो पनि त हेर्न पऱ्यो नि होइन मैले पनि केही दिन्छु होला अरूले पनि अरूले त नभन मैले चाहिँ केही न केही दिन्छु होला होइन अब हेर्दै जाउँ के छ कोसँग होइन हेर्दै जाउँ है अनि ठ्याक्क लाएर अब हेर्दै जाउँ अब सबैजनाको यहाँ मैले देख्दैछु यहाँ मम्मी बुवा भाइ दिदी बहिनी साथी भाइहरूले सबैजना रेडी हुनुहुन्छ यहाँ ल धेरै धेरै बधाई छ के छ मैले खोलेर हेर्न मिल्ने भए मात्रै हेर्छु है फेरि मैले खोलेर के छ एक्सपोज गरिदिउँ कि के गरौँ होला ल गाइज यो छ नि तपाईँले यो जे चिज सानो देख्नु भएको छ नि यहाँनिर यस्तो खतरा चिज छ होइन यो अहिले म भन्छु एकछिनमा भन्छु वा भाइले ल यस्तो हिरो भाइ छ क्युट ल भाइले अर्कै चिज दिनु भएको ल अब हाम्रो पालो है गाइज अब हाम्रो पनि के छ हेरौँ है त हामी देखाइदिने हो जेसुकै होस् है ल गाइज यहाँ मेरो मिसेसले दिँदै हुनुहुन्छ है ल ल ल ह्याप्पी बर्थडे है ल है त हामी चाहिँ नेपाल मेड कपडा है दुवैजनालाई है हस्बेन्ड वाइफ दुवैजनालाई है ल यही हो हाम्रो गिफ्ट सानो गिफ्ट नेपाल मेड ओ यहाँ अर्को आइपुगिसक्यो ओ माई कङ्ग्रेचुलेसन यस्तो क्युट भान्जाले यहाँ हेर्नु न झोलामा के होला तपाईँ कल्पना गर्न सक्नुहुन्छ ल ल बाइजुलाई दिनुहोस् त माइजू चाहिँ बिउ गुड दुईटा हातले वा यता हेर्नुहोस् खै थाहा छ बाबु ओहो कस्तो माया हो यो वा ल यो चाहिँ खत्रै हुने भयो यार के फेरि यहाँ बुहारीलाई दिनलाई हो ल ल ल ल ल है त
हस्बेन्डले वाइफको फोटो यस्तो एङ्गलमा खिचिरहेको छ नि हेर्नु नि ल पोज हेर्नु यहाँ फेरि ऊ हेर्नुहोस् यहाँ हेर्नु नि यहाँ यस्तो ल हेर्नु यहाँ खिच्ने तरिका हेर्नु नि यहाँ हस्बेन्डको आम्मामा ल हेर्नु त पुरै दिइरहेको यस्तो हो नि त बुढाबुढीको माया अब हस्बेन्डले ल्याउँदैछ के म पछि लागिरहेको छु के रहेछ है त पछि लागिरहेको छु है पछि लागिरहेको छु है म गिफ्ट के छ खोइ गइसकेछ यार गइसकेछ ल्याउँदैछ गाइस ल्याउँदैछ हस्बेन्डको यस्तो सरप्राइज गिफ्ट छ होइन हेरेर म चकित खान्छु होला के दिदीलाई दिँदै हुनुहुन्छ फुल सहित ल कङ्ग्रेचुलेसन्स गाइस ल यहाँ हाम्रो हस्बेन्ड उहाँको हस्बेन्डले ल्याइसक्नु भएको छ एउटा यस्तो खतरा गिफ्ट होइन मैले चाहिरहेको छु स्पेसल गिफ्ट के हो होइन खोलेर हेर्न चाहिरहेको छु तर उहाँहरूले अब के गर्नुहुन्छ है त वाउ यो हो नि त तरिका अब ल हेर्नु गाइस हो हेर्नु यहाँ मलाई त्यही लागिरहेको क्या खोलेर ल है त गाइस है सबैले ताली पड्काउ है के छ हेरौँ है बुवा है हेरेर ओ माई गड वाट इज दिस वाउ के हो यस्तो यार झलला छ त बाप रे बाप ल ह्यापी बर्थडे सरी ओ माई गड दामी ल गाइस यसरी चाहिँ हाम्रो डायमन्ड लगाएर एकचोटि टक्क हाटी यस्तो बनाएर वाउ ल हेर्नु गाइस अब राति त मान्छे हराउँदैन क्या अब टल्किन्छ है गाइस ल गाइस यसरी रमाइलोसँग हाम्रो बर्थडे सेलिब्रेसन भयो है अब उहाँलाई मेनी ह्याप्पी बर्थडे भन्दै अब हामी एकछिनमा क्लोज गरिन्छ वेट गाइस अझै रहेछ बाँकी यहाँले पनि गिफ्ट दिनुभयो के हो आज त त्यो गिफ्ट जति मलाई लिएर जाउँ कि क्या हो दिनुहुन्छ साँच्ची मलाई जान मन लागिरहेको छ यार वाह ल सबजनाले गिफ्ट जति के ओहो ओ हाम्रो अस्ट्रेलिया गिफ्टहरू त यस्तो बबाल ल हेरौँ ल नेपाल मेड हेरौँ न टी सर्ट कस्तो छ हेरौँ त गाइज मैले यस्तो गिफ्टहरू हल्का मेल मैले दिएको हेर्न खोजेँ है अब ह्याप्पी बर्थडे गर्लले देखाउँदै हेर्नुहुन्छ हाम्रो तर्फबाट सानो नेपाली गिफ्ट है दुवैजनालाई अब त्यही नेपाल मेड मेड इन नेपाल वाउ विशाल यसो नेपालको याद गर्छ कि साथीहरूको कहिले काहीँ होइन कामको ओ दामी छ ल एकदम नेपाली मेड के ल फेरि अर्को आयो ओ ल विशाललाई पनि हाम्रोबाट सानो नेपाली मात्र आछ हैन दुवैजनालाई लगाउन मिल्छ हैन साइज डिफरेन्ट छ ओ यो चाहिँ डबल ल दामी के हो तपाईँ त मक्ख हुनुहुन्छ त ओ पुरै प्रिन्टेड वाउ नेपाल हो हेर्नु न आर्ट कस्तो दामी छ के गाइज यो चाहिँ बेच्न होइन है फेरि यहाँनिर देखाएको हाम्रो गिफ्ट हो यो है यो हाम्रो गिफ्ट हामी सबैलाई गिफ्ट दिन्छ है गाडीलाई ए आमा के हो यसले कहाँ घुम्न जाने हो हामी पूजा म्याम प्लिज बन्दीपुरै जाने र किन सरप्राइज हाने भएर हो क्या ओ गाइज के हो यो चक्लेट हो कि के हो गाइज होइन यहाँ त डायमन्डै छ कि के हो शङ्का छ गाइज शङ्का छ वाउ गोल्ड ओ माई गॉड गोल्ड के हो यस्तो ल बधाई छ तपाईँलाई बर्थडेको शुभकामना सहित ओ अझ अर्को अनबक्सिङ गाइज मैले भने होइन यो चक्लेट होइन कि सानो देखेर हामीले केही भन्नै मिल्दैन कि यहाँभित्र त अनेक चिज लुक्या हुन्छ नि हेर्नु गाइज हेर्नु फेरि अर्को ल आमा अर्को पनि आयो ओ माई गॉड गोल्ड ल मेनी कङ्ग्रेचुलेसन्स है धेरै हजुरको गिफ्ट पाएँ अलिअलि मलाई पनि दिनु होला अरू अब सबै कपडाहरू छ यहाँ अझ अनबक्सिङ हुँदैछ है हेर्नु है गाइज कस्तो के पाउँदो रहेछ यार गिफ्ट अब म पनि यस्तै सेलिब्रेसन गर्नुपर्छ जस्तो छ है
गिफ्ट टन्न आउने रहेछ खाला मखाला बाबु खा गुड पर्ला जस्तो छ अब साँच्ची के है हजुर वाउ कुर्ता सुरुवाल कुर्ता हो यो वाउ दामी ल दामी कुर्ता क्या मक्ख हुनुहुन्छ यार आज मलाई रातभरि सुत्दैन जस्तो लागिरहेको यार मलाई त खुसीले 100% हो क्या मैले देखिसकेको छु गाइस रियाक्सन हेर्नु न रियाक्सन भित्रभित्र कस्तो खुसी होला कि हो हेरौँ न अङ्कल हेरौँ न प्लिज वाउ ओ माई गड के छ खोलौँ अङ्कल प्लिज वाउ के होला यार ल कस्तो दामी कुर्ता सुरुवाल अनबक्सिङ कटाइ गइरह हाम्रो चाहिँ दामी ल ओ सबै आज हेर्ने हो गाइस हेर्ने हो देखाइदिने हो क्या हामीले त यो हो नि त दामी भयो ओ खोलो अङ्कल के गर रे खोल्ने गुड वाउ ल so nice एकचोटि लगाएर हिँड्ने क्या so nice यार मलाई नि हेर्न मन लागिरहेछ यसमा कस्तो देखिन्छ होला है वाउ दामी खालको है राइट ल ठिक छ गाइस सबै चिज हेरियो हामीले है अनि यस्तै गरी यहाँनिर हेर्नु साडीहरू यस्तै किसिमको हुनु छ त्यहाँ हाम्रो कस्तो दामी साडीहरू रहेछ भयो त्यो फेरि पठाउन गाह्रो हुन्छ होला है अब यत्रो गिफ्ट पाउनुभयो के गर्नुहुन्छ लगाउने ल मेनी कङ्ग्रेचुलेसन्स यति धेरै सामान पाउनु भएको छ यति धेरै गिफ्ट पाउनु भएको छ वाउ यो बट्टामा के होला गाइज मोबाइल आइफोन हुनसक्छ है आइफोन हुनसक्छ वाउ पानी खाने मग दामी गाइस अब यो भान्जा बाबुले दिएको यस्तो क्युट छ नि मान्छे हेर्नु न कस्तो क्युट छ हेर्नु त यहाँ बाफ रे बाफ ल एकचोटि के छ अनबक्सिङतिर जाने कि अनबक्सिङ या बाबु भान्जा ल देखाइदिनुहोस् ल माइजूलाई के दिनु भएको रहेछ वाउ ओ के छ ल कङ्ग्रेचुलेसन्स है यस्तो दामी चिज दिनु भएको रहेछ यार ल नाइस ल गाइस अब हाम्रो अनबक्सिङ पनि लगभग सक्यो है यसरी नै हाम्रो अब बर्थडे मनाइयो कस्तो लाग्यो तपाईँहरूलाई है अब हेरेर लाइक शेयर सब्सक्राइब गर्न नबिर्सनु भन्दै बिदा चाहन्छु बाई